नमस्कार। माघ 19 गते तत्कालीन राजा ज्ञानेन्द्र शाहले 2061 शासन सत्ता हातमा लिएको दिन तत्कालीन प्रधानमन्त्री शेरबहादुर देउबा नेतृत्वको मन्त्री परिषद विघटन गरेसँगै आफ्नै अध्यक्षतामा मन्त्रीमण्डल गठन गरेको र राजकीय तथा शासकीय सत्ता ज्ञानेन्द्रले आफ्नो हातमा लिएको घोषणा गरेका थिए। यही शाही कुलाई नेपालको राजनीतिमा कालो दिनको रूपमा अहिले पनि स्मरण गरिन्छ। ज्ञानेन्द्र शाहले मुलुकमा जारी हिंसात्मक द्वन्द्वलाई देखाएर जनताका मौलिक अधिकार निलम्बन गरिएर प्रमुख राजनीतिक दलका नेताहरूलाई पक्राउ गरी नजरबन्दमा राखेका थिए। ज्ञानेन्द्र शाहको यो कदमबाट बहुदलीय प्रजातन्त्रका मूल्य मान्यताहरू पूर्ण रूपमा समाप्त भएपछि तत्कालीन विद्रोही माओवादी सहित प्रमुख राजनीतिक दलका नेताहरूबीच 12 बुँदे सहमति भएअनुसार दोस्रो जनआन्दोलनको थालनी भएको थियो। उति बेला राजनीतिक दलका नेताहरूले जनतालाई आह्वान गरेका थिए, यो अन्तिम पटक हामीलाई साथ दिनुहोस्, प्रजातन्त्र जोगाउनका लागि, दलीय व्यवस्था कायम गर्नका लागि अन्तिम पटक मागिएको साथ जनताले नदिने कुरै भएन। थामी नसक्नु जनताको भिड सडकमा ओर्लियो। नेताहरू नजरबन्दमा परे पनि सडक आन्दोलनमा जनताको उल्लेख्य सहभागिता नै भएका कारण 2062 चैत 24 गते सुरु भएर 2063 वैशाख 11 सम्म चलेको 19 दिने जनआन्दोलनले ज्ञानेन्द्रलाई घुँडा टेकाउन बाध्य बनायो। अन्ततः संसद पुनर्स्थापना भएसँगै तत्कालीन माओवादी शान्ति प्रक्रियामा आयो। जनआन्दोलनको जगमा पुनर्स्थापित संसदले मुलुकबाट राजतन्त्र समाप्त गरी गणतन्त्र घोषणा गरेको थियो। राजा ज्ञानेन्द्र नारायणहिटी दरबार छाड्दै जनताको नासो जनतालाई नै सुम्पिएको घोषणा गरे। राज संस्था फालेर लोकतान्त्रिक गणतन्त्र आएको पनि 16 वर्ष पुगिसक्यो। तर एकपटक साथ दिनुहोस्, गल्ती दोहोऱ्याउँदैनौँ भन्दै जनतामा पुगेका नेताहरू फेरिएनन्। केही पात्र फेरिए तर प्रवृत्ति अहिले पनि उस्तै छ। राजाका ठाउँमा राष्ट्रपति आए तर जनतालाई चित्त बुझ्दो व्यवहार देखाउन सकेनन्। राजनीतिक दलका नेताहरू व्यक्तिगत स्वार्थभन्दा माथि उठ्न सकेनन्। यति बेला हेरौँ, संसद विघटन भएको छ। प्रधानमन्त्री ओली चुनाव गर्ने भन्दै देश दौडामा सत्ताको दुरुपयोग गरिरहेका छन्। स्वयं मन्त्री प्रधानमन्त्री ओलीको कार्यक्रम भव्य बनाउनु पर्यो भन्दै चन्दाका लागि पत्र थमाइरहेका छन्। आफ्नै दल नेकपाका मिल्न नसकेर दुई भागमा विभाजित छन्। प्रचण्ड, माधव नेपाल लगायतका नेताहरू प्रधानमन्त्री ओलीका विरुद्ध सडक आन्दोलनमा छन्। नेपाली कङ्ग्रेस पनि देशभर आन्दोलन मच्चाइरहेको छ। यति बेला पनि प्रचण्ड हुन् वा ओली वा देउबा जनताकै साथ खोजिरहेका छन्। कोही भाषण सुनाउन त कोही शक्ति प्रदर्शनका लागि जनतालाई आश्वासन र भ्रम छरिरहेका छन्। यही भ्रमकै कारण राजनीतिक दलहरूप्रति जनताको विश्वास घट्दै गएको यो परिस्थितिमा राज संस्थाको माग गर्नेहरू दैनिक सलबलाउँदैछन्। जनताका लागि राजनीति गरेका हौँ भन्नेहरू नै दलीय स्वार्थ र कुर्सीको लडाइँमा लाग्दा विगतका प्राप्त उपलब्धि गुम्ने खतरातर्फ कसैको ध्यान गएको छैन। जनताको नाम भजाएर गरिने आन्दोलनले न त जनताको मुहार फेरिन्छ न त देशले नै। गणतन्त्रमा पनि उही पारा देखाउन कसरी बन्ला समृद्ध नेपाल। आउन सुरु गरौँ आम जनताले बेहोरेको समस्या, अभाव र सरकारी सेवा सुविधाको झन्झट समाधानको सारथी बन्ने कार्यक्रम जनताको इजलास। म बालकृष्ण शर्मा। कार्यक्रमको सुरुवातमा हेरौँ यो झलक। नरमाइलो लागिरहेछ। यो आम जनताहरूलाई चाहिँ धेरै नै दुःख भइरहेछ। जब उनीहरूले खाने बाटो बन्द हुन्छ त्यसपछि सडकमा आउने जनतालाई दुःख दिने, सक्ने होस् नसक्नेलाई जस्तोलाई पनि बाटोमा हिँड्न एकदम गाह्रो बनाएको छ सरकारले।
स्वागत छ कार्यक्रम जनताको इजलासमा। आज हामी काठमाडौँ उपत्यकामा राजनीतिक दलहरूले सडकमै गर्दै आएको आन्दोलन र जनतालाई दिइएको शास्तिबारेको रिपोर्ट, सभा सम्मेलन र विरोध गर्ने नाममा घन्टौँ सडक कब्जा गर्दा कस्ता कस्ता समस्या सर्वसाधारणले भोगिरहेका छन् त, उनीहरूको आवाज र झापामा जङ्गली हात्तीले मच्चाउँदै आएको आतङ्कबाट त्रसित स्थानीयको गुनासो समेटिएको रिपोर्टसहित उपस्थित भएका छौँ। तपाईसँग पनि कुनै समस्या र गुनासो छन् भने हामीलाई पठाउन सक्नुहुनेछ। तपाईँका समस्या र गुनासोलाई हामी कार्यक्रममा उच्च प्राथमिकता दिनेछौँ। अब आजको पहिलो विषय, पुस 5 गते यता काठमाडौँ उपत्यकामा विरोध प्रदर्शन नभएको दिन सायदै होला। संसद विघटन गर्ने सरकारका विरुद्धमा होस् या सरकारको समर्थनमा, दैनिक जिन्दाबाद र मुर्दाबादका नारा लागिरहेकै छन्। ती नारा र जुलुस न कुनै खुल्ला स्थानमा सुनिन्छन् न त सर्वसाधारणले शास्ति नपाउने ठाउँमा। दैनिक चल्ने आन्दोलनले उपत्यकाको ट्राफिक व्यवस्था नै लथालिङ्ग बनाइदिन्छन्, जसले एम्बुलेन्सदेखि समयमै पुग्नुपर्ने मानिसहरू गन्तव्यमा पुग्नै सक्दैनन्। बीच सडकमै सभा र आन्दोलन गर्दा जनताका लागि राजनीति गर्नेहरूले जनतालाई नै दुःख दिइरहँदा पत्तो पाएर पनि नपाए झैँ गरिरहन्छन्। हेरौँ यो रिपोर्ट। प्रधानमन्त्री केपी शर्मा ओलीले पुस 5 गते संसद विघटन गरेपछिको पछिल्लो 1 महिना देशभर आन्दोलन भइरहेका छन्। सडकमा गरी खाने वर्गलाई शास्ति दिएर चलेको संसद पुनर्स्थापना वर्षेस निर्वाचनको जुहारी अझै मत्थर हुने देखिएको छैन। देश र जनताका लागि भन्दै भइरहेका आन्दोलनमा शीर्ष नेताहरूका भाषण सुन्दा लाग्छ कि यी कुनै पनि आन्दोलन देश र जनताको चाहना भावना पूरा गराउनका लागि नभई एक अर्का विरुद्धका गाली र आलोचनाबाट प्रतिशोध ओक्लनका लागि हुन्। देशमा पछिल्लो 1 महिनामा भएको राजनीतिक आन्दोलन र नेताहरूले व्यक्त गरेका केही प्रतिनिधिमूलक भाषणहरू यस्ता छन्। केपी ओलीले रानी पोखरी बनाएको हो, त्यो त कालीगढहरूले बनाए नि। धरहरा केपी ओलीले बनाएको हो, त्यो पनि मिल्दैन। धरहरा केपी ओलीले बनायो भन्छन्, नचाहिने कुरा केपी ओलीले बनाएको हो र इन्जिनियरले बनाएको हो। उहाँलाई के थाहा रहन्छ भने इन्जिनियरले डकर्मीको काम गर्दैन, त्यो त नापजोख गर्ने मात्रै हो। डकर्मीले बनाएको हो धरहरा। इन्जिनियरले बनाउँछ, इटा लाउँछ, के गर्छ भन्ने पर्या रहेछ उहाँलाई। कहिले गएर नजिकै हेरे भए पो। केपी ओली मान्छे हँसाउँछ, मान्छे हँसाएर हिँड्छ। अनि के म मान्छे मार्दै विधवा बनाउँदै मैले दुनियाँलाई रुवाउँदै हिँडौँ, हँसाउँदै हिँड्छ भने म देशैको अनुहारमा मुस्कान ल्याउँछ। अहिले हाम्रो केपीजीलाई कहिले काहीँ के लाग्छ भने त्यो भ्यागुतोले चाहिँ यति ठुलो भन्दै ठुलाउँदै जान्छ अरे क्या। अझै ठुलो थियो त भन्दा भुँडी फुटेको भन्ने कथा जस्तै केपीजी नि यति ठुलो भनिराख्नु भएको छ आफूलाई। त्यो नफुटिन्जेल उहाँले भुँडी फुलाइराख्ने जस्तो देखाएको छु। औँलामा थुक्लाएर यस्तो गरेर सार्ने। मैले त नबुझे जस्तो गरेर चुप लाएर बस्नु। मेरो थुक यता औँलामा सर देख्यो कस्तो जादु, यता औँलामा सर देख्यो कस्तो जादु। यस्तो जादु उहाँहरूले धेरै देखाउनु, ए उहाँ हो भन्दै बस्नु। तर मैले देखाएको छु औँला सट्ट के गर्ने, हामी हेरिरहेका छौँ। अब कुन दिन फुट्छ ब्ल्याक त यो हुने बाटो त उहाँ हिँड्नु भएको छैन। कमिलालाई काल आयो भने पखेटा पाउँछ। काल नआउँदाखेरि पालभित्र बसिराखेका हुन्छन् कमिलाहरू ताती नै। काल आएपछि पखेटा पलाउँछ, पखेटा पलाएपछि पालभित्र बस्नु भएन, बाहिर निस्किएर फुरफुर उड्न थाल्छ। चराहरू घुमिराखेका हुन्छन्, त्यही खोजेर जति फुत्तर निस्केर फुरेर उड्छ, ट्याप्प पार। केपीजी पनि अब यो कमिलाको प्वाख उम्रेपछि सिद्धिन्छ भन्छन्। उहाँको कमिलाको प्वाख उम्रेको देखाएको छु मैले। उहाँको धेरै महिना जानेवाला छैन।
नेपाली जनताले छोड्नेवाला छैनन्, हामी छोड्नेवाला छैनौँ। उहाँ गणतन्त्र विरोधी हो भन्दैमा नेपाली जनता गणतन्त्र विरोधी होइनन्, पार्टीका सबै नेता कार्यकर्ता गणतन्त्र विरोधी होइनन्। डोब साबुनका धेरै डल्लाहरू खर्च भए, धेरै स्याम्पू खर्च भयो, ड्रमका ड्रम पानी, ट्याङ्कीका ट्याङ्की पानी खत्तम भयो। उहाँलाई धुँदा साबुन लायो पखालो जस्ता, साबुन लायो पखालो जस्ता। अन्तिममा तपाईँहरूले देखिहाल्नुभयो। चच्चे लान्की भन्ठानेको त के को हुन्थ्यो कुकुरको पुच्छर। जति तेल लाए पनि बाङ्गाको बाङ्गै भयो। हामीले त कम तेल त लाइएन, सबभन्दा बढी तेल त मैले लाएँ होला यो 3 वर्षमा। राजाले राजा नाङ्गै छन् भन्ने बित्तिकै अनि सबैले भन्न थाले हो राजा नाङ्गै छन् नाङ्गै छन् नाङ्गै छन् भनेपछि बल्ल त्यो राजा बेइज्जत भएपछि फर्केछ। केपी ओली त्यस्तै नाङ्गै राजाको रूपमा रहेका छन्। मान पाइन मैले त्यसैका लागि 441 को संख्या बढाएर 556 पुर्याउनु भयो। 556 को संख्या बढाएर 1501 बनाउनु भयो। अब 1501 को संख्या बढाएर म सुन्दैछु 2501 पुग्दैछ। अब 2501 ले नपुगेपछि 5000 त कम्तीमा पनि पुग्ला। उहाँको त्यो सडक छाप पार्टीमा को जाने हो हेर्न मात्रै बाँकी छ। नेकपा मात्रै होइन, प्रमुख प्रतिपक्षी दल नेपाली काङ्ग्रेसले समेत प्रधानमन्त्रीले प्रतिनिधि सभा विघटनको असंवैधानिक कदम चालेको भन्दै वडा, गाउँ, नगर, जिल्ला हुँदै देशका सहर र काठमाडौँ केन्द्रित विरोध प्रदर्शन गर्दै आएको छ। देश र जनताको सवालमा सरकारको गलत काम कारबाहीमा खरो उत्रिनुपर्ने काङ्ग्रेसको शक्ति प्रदर्शन पनि जनतालाई शास्ति बढाउने खालकै छ। राणा शासनको विरोधदेखि सुरु भएको नेपालको आधुनिक राजनीतिक प्रणाली आज 70 वर्ष पुरा हुँदा पनि उस्तै। नेपाल कम्युनिस्ट पार्टी नेकपा, नेपाली काङ्ग्रेस, जनता समाजवादी, राप्रपा जुन पार्टी भए पनि सार्वजनिक सम्पत्ति तोडफोड, सडक कब्जा, टायर बाल्ने, मसाल जुलुसकै सहारा लिनुपर्ने, अझ सडकमा जनता उतारेर तिनै गरी खाने जनतामाथि नै असर पुर्याउनु पर्ने, सबैभन्दा पहिला राजनीतिक परिवर्तनको उद्घोष तथा आम सभा हुने खुल्ला मञ्चको अहिलेको हकीकत देखाउँछौँ। यसका कारण पनि सडकमा शास्ति बढिरहेको छ। मुलुकमा विभिन्न परिवर्तन हुँदा विभिन्न शीर्ष नेताहरूले यहाँ सम्मेलन मार्फत राजनीतिक परिवर्तन, प्रतिबद्धता, घोषणापत्र लगायत आम जनतालाई सम्बोधन गरेको यो खुला मञ्च अहिले यो अवस्था हेर्दा, यो यहाँको दृश्य हेर्दा पार्किङ स्थल मात्रै व्यवस्थित भइदिएर यसको संरक्षण भएको भए यति चाहिँ भएछ भन्न हुन्थ्यो। तर डम्पिङ साइट, शौचालय प्रयोग गर्ने स्थान र एकदम अलपत्व, विभिन्न इतिहासको कालखण्डको साथी रहेको यो स्थान यति बेला बिजोग अवस्थामा यहाँ गनाएर बसिन सक्नु छ र जताततै फोहोरै फोहोर पार्किङ स्थलका रूपमा यो परिणत भएको छ। सायद यसैको असर अहिले हामी सडकमा देखिरहेका छौँ। विभिन्न राजनीतिक परिवर्तन यो मञ्चबाट परिवर्तनका लागि उद्घोष, परिवर्तनका लागि सभा, सम्मेलन, आन्दोलन, घोषणा, प्रतिबद्धता यो मञ्चबाट भएका थिए र त्यतिखेर त्यति धेरै शास्ति आम नागरिकलाई थिएन। तर जब यो डम्पिङ र पार्किङ स्थलका रूपमा परिणत भयो, जुन आदि क्षेत्र बस पार्कका रूपमा परिणत भएको छ भने आदि क्षेत्रमा पार्किङ स्थल राखिएको छ। यो दृश्य देखाउँछु म तपाईँलाई र हेर्न सक्छौँ जताततै यो फोहोरै फोहोर, एकदमै शौचालयको रूपमा पनि यो परिणत भएको छ। फोहोरै फोहोर जताततै जता हेर्छौँ कि खुल्ला मञ्च यस्तो थियो। त्यो विगतको दृश्य जुन विगतमा हामी यहाँ बसेर समाचार सङ्कलन गर्दै गर्दा विभिन्न राजनीतिक दलका नेताहरूले यहाँबाट हजारौँको सङ्ख्यामा जनतालाई सम्बोधन गर्दै गर्दा, प्रतिबद्धता जनाउँदै गर्दा मुलुकमा राजनीतिक परिवर्तनका विषयमा नागरिकलाई सम्बोधन गर्दै गर्दाका त्यो दृश्यहरू यति बेला हामी स्मरण गरिरहेका छौँ।
यो विभिन्न राजनीतिक परिवर्तनको साक्षी रहेको यो स्थान हेर्नुहोस् अहिले यस्तो छ र यसको असर अहिले हरेक नागरिकलाई परेको छ। अहिले यसको असर हरेक नागरिकलाई के कारणले पर्दैछ भने काठमाडौँ उपत्यकाका विभिन्न चोक चोकमा सडक सडकमा मनलाग्दी जुलुस सभा सम्मेलन भइरहेको छ, जसको प्रभाव आम नागरिक बिहान कमाएर बेलुका खानुपर्ने नागरिक जाममा परेका छन्, शास्तिमा परेका छन्। सायद यसको संरक्षण या यसको प्रवर्धन भइदिएको भए या यसलाई एउटा जुन यो खुला मञ्च जहाँ हरेकले आफ्ना भनाइ राख्थे राजनीतिक परिवर्तनका लागिदेखि लिएर आम नागरिकसम्मको या विभिन्नको एउटा मञ्च जस्तो बनेको यो ठाउँलाई त्यही रूपमा परिणत गरेको भए आज सायद यति धेरै हरेक नागरिकलाई मुलुकमा जो राजनीतिक परिवर्तनको लागि सडकमा भइरहेका आन्दोलनप्रति प्रतिष्ठा र यो कहिलेसम्म र राजनीतिप्रति यति धेरै र राजनीति गर्ने जो नेताहरू छन् उनीहरूप्रति यति धेरै आक्रोश, यति धेरै रिस पक्कै आउने नथ्यो होला। हुन त सडकमा हुने आन्दोलनको असर शासकलाई पर्दैन, असर पर्छ त केवल गरी खाने वर्गलाई। प्रदर्शनी मार्गमा नेकपाको प्रचण्ड नेपाल समूहले पुस 14 र माघ 9 गते गरेको शक्ति प्रदर्शनले काठमाडौँ उपत्यकाकै ट्राफिक व्यवस्थापन अस्तव्यस्त बन्यो। गरी खाने जनताले दुःख पाए। जनताको समस्याले पूर्व प्रधानमन्त्री समेत भएका शीर्ष नेताहरूलाई खासै प्रभाव परेन। अहिले फेरि माघ 28 गते यही स्थानमा उसै गरी शक्ति प्रदर्शनको तयारी भइरहँदा सडक शास्तिको विकल्प खोज्नुपर्ने आवाज उठ्न थालेको छ। आन्दोलनको आफ्नो ठाउँमा जायज होला, तर त्यसो भन्दैमा सडक नै बन्द गरेर जनतालाई कष्ट दिएर उही नेतालाई मात्र सहज बनाउने राजनीतिक प्रणाली देखेर जनता वाक्क हुन थालेका छन्। नेकपाको प्रचण्ड माधव समूहले जुन पुस 14 र माघ 9 गते यो प्रदर्शनी मार्गमा गरेको बृहत प्रदर्शनले आम नागरिक र सवारी आवागमनमा जुन खालको प्रभाव पर्यो र अहिले फेरि पूर्व निर्धारित जुन कार्यक्रमहरू घोषणा गरेको छ उक्त समूहले र जुन 28 गते यो जहाँ अहिले हामी पुगेका छौँ, जहाँ 2वटा कार्यक्रम भएका थिए, यहाँ नै गर्ने भनिएको छ। यद्यपि कहाँ हुन्छ, तर यद्यपि यहाँ गर्ने हो भने यसमा राजनीतिक दलहरूले सोध्नुपर्ने आवश्यक छ। हुन त यो सडकमा मञ्च नै बनाएर जुन खालका यति बेला केपी ओली पक्षधर, यसै गरी प्रचण्ड माधव पक्षधर लगायत अन्य प्रतिपक्ष दल, अन्य साना दलले जति पनि विरोध गरिरहेका छन्, के यो जनताको पक्षमा, जनताको रोजीरोटी, जनताको दैनिक जीवन, जनताका समस्याका पक्षमा यो मञ्चबाट भाषण आएका छन् त? यो प्रश्न पनि जनजनको छ। हो, यति बेला जहाँ जहाँ यी समूहहरूले प्रदर्शन आमसभा गरिरहेका छन् त्यहाँ एकले अर्कालाई खुइलाउने, एकले अर्कालाई गाली गलौज गर्ने बाहेक अरू केही भएको छैन। हुन त यो विषय सर्वोच्च अदालतमा यति बेला छ, निर्णय चाँडो आओस् भन्ने अपेक्षा पनि जनजनको छ। तर यसरी सडक नै यो मञ्च बनाएर सडक नै अवरुद्ध हुने गरी सवारी आवागमन नै प्रभावित पार्ने गरी गरिएका कार्यक्रमहरू पुनर्विचार गरियोस् होला। यी माग, यी आन्दोलन, यी आमसभा, यी भेला आवश्यक छन् होला, तर आम जनतालाई शास्ति दिने गरी होइन। आम जनतालाई सजिलो, आम जनतालाई अप्ठ्यारो नपर्ने गरी वैकल्पिक माध्यम अहिले पनि त्यही पुरानै शैली, पुरानै आन्दोलनको चाहिँ स्वरूप होइन, नयाँ व्यवस्था र नयाँ तवरले पनि विरोध गर्न सकिन्छ। त्यसतर्फ सोचियोस् र आम नागरिकलाई शास्ति नदियोस् र जुन निर्धारित गरिएको छ कार्यक्रम हो त्यसमा पुनर्विचार गरियोस्। हामीले कार्यक्रम आवश्यक छैन भनेका छैनौँ, तर ठाउँ, यहाँको अवस्था, काठमाडौँ उपत्यकाको सडक अवस्था, सवारी आवागमन, आम नागरिक जो बिहान बेलुका कमाएर खाने वर्ग छन् ती वर्गका बारेमा सोचियोस्, किनकि त्यही वर्गका लागि मुलुकमा विभिन्न कालखण्डमा राजनीतिक परिवर्तन भएका थिए। त्यस कारणले अनात्मा नागरिकलाई दुःख दिने काम नगरियोस्। बस यो प्रश्न आम जनजनको। प्रतिनिधि सभा विघटन गरेर सत्तारूढ लुप्ता प्रस्तुत गरेका प्रधानमन्त्री केपी ओली पनि के कम। देशभर उनी पक्षको नेकपाले समेत शक्ति प्रदर्शन गरिरहेको छ। 62-63 सालको जनआन्दोलनपछि राजतन्त्रको अन्त्य गरेर सङ्घीय लोकतान्त्रिक गणतन्त्र घोषणा भएको नारायणी दरबार सङ्ग्रहालय क्षेत्रबाटै प्रधानमन्त्री ओलीले माघ 23 मा शक्ति प्रदर्शन गर्ने घोषणा भएको छ। त्यो पनि जनजीविका र राजनीतिक स्थायित्वको बहानामा आफ्नै पार्टीका प्रचण्ड नेपाललाई गाली गलौज गर्नका लागि।
सडक थुनेर गरिने यहाँको आमसभाले जनतामा पर्ने शास्ति प्रधानमन्त्री ओलीका सल्लाहकारले देखेपछि सुधार्न सुझाव देलान् कि त? प्रदर्शन, भेला, सम्मेलनले गर्दा आम नागरिकको दैनिक अस्तव्यस्त बनेको छ। हो, जामको कारणले गर्दा अफिसमा समयमा पुग्नु पर्ने आम नागरिक जो बिहान कमाएर बेलुका आफ्नो गुजरात टार्दै आएका छन्, उनीहरूलाई शास्ति भएको छ। उनीहरूलाई यो आन्दोलनसँग कुनै सरोकार छैन र यति बेला सडकबाटै संसद पुनर्स्थापना गर्छु भन्दै एउटा पक्ष सडकमा आइरहेको छ भने अर्को पक्ष सडकमा आफ्नो शक्ति प्रदर्शन गर्दै वर्तमान निर्णय सही हो भनिरहेको छ। तर यसको मारमा जो बिहान बेलुका कमाइ खाने, गरी खाने वर्ग परिरहेका छन्। अहिले म उभिएको यो नारायण हिटी दरबारको अगाडिको यो दृश्य हो र यहाँ 23 गते प्रधानमन्त्री केपी शर्मा ओलीले प्रधानमन्त्री केपी शर्मा ओली पक्षको विशेष भेला, बृहत भेला र सम्बोधनको कार्यक्रम तय गरिएको छ। एकपटक तपाईँ हेर्नुहोस्, अहिले यो सामान्य अवस्थामा त यो दरबार मार्ग क्षेत्र, यो क्षेत्रमा 30 सेकेन्डदेखि 1 मिनट उभिँदाखेरि त यो अस्तव्यस्त जाम हुने यो क्षेत्रमा आम नागरिकले शास्ति पाउने गरी यो कार्यक्रम तय गरिएको छ। र कहिले केपी ओली पक्षधर त कहिले प्रचण्ड माधव समूहले यसरी काठमाडौँका प्रदर्शनी मार्ग, माइती घर, दरबार मार्ग, भिरकुटी मण्डप लगायतका क्षेत्रमा सडक नै अवरुद्ध गरेर प्रदर्शनका कार्यक्रमहरू तय गर्दा आम नागरिक भने यति बेला शास्ति खेपिरहेका छन्। सामान्य अवस्थामा त यो सडकको फ्लो, यो सडकको अवस्था, जाम, ट्राफिक व्यवस्थापन यति अस्तव्यस्त छ भने आम नागरिक जो बिहान कमाएर बेलुका खानुपर्ने या काठमाडौँ उपत्यकाको यो जुन विभिन्न अस्पताल सडकमै रहेका छन्, अस्पतालमा पुग्नुपर्ने बिरामी या काठमाडौँ उपत्यकामा आगलागी लगायतका प्राकृतिक विपत्ति घटनाहरू घट्दाखेरि तत्काल जानुपर्ने साधनहरू समेत यति बेला अतिरिक्त मार्ग प्रयोग गर्न बाध्य भएका छन्। यो अहिलेको वर्तमान जुन आन्दोलन भेला आफ्ना आफ्ना पक्षका शक्ति प्रदर्शनका लागि दाबी गरिँदै गर्दा के जनताका लागि हो, के यसले जनतालाई सहज या जनताले यसमा सहमत या जनताले यसमा वास्तवमै साथ दिएका छन्? यसरी सडकमा आन्दोलनका कार्यक्रम घोषणा गर्नु, त्यो पनि अस्तव्यस्त ट्राफिक व्यवस्थापन गर्न चुनौती हुने सडकहरूमा सम्मेलन गर्नु, के यही परिवर्तनका लागि हामीले बलिदान गरेका थियौँ त भन्ने प्रश्न श्रमजीवी हरेक नागरिकको प्रश्न हो। हुन त 62-63को आन्दोलनपछि यही ठाउँबाट सङ्घीय लोकतन्त्रको स्थापना या गणतान्त्रिक मुलुकको स्थापना भएको उद्घोष गरिएको थियो। सायद त्यसैले पनि होला केपी शर्मा ओलीले यो स्थान, त्यो सन्देश प्रवाह गर्नका लागि रोजेको। के त्यतिका लागि यो रोज्दै गर्दाखेरि हजारौँ लाखौँ नागरिकले पाउने शास्ति, काठमाडौँ उपत्यकाको ट्राफिक अस्तव्यस्तता त्यति मात्र नभइकन हरेक नागरिकले जो बिहान कमाएर बेलुका खाने वर्ग छ उसले पाउने शास्तिका विषयमा यी पदमा बसेकाहरूले सोच्नु पर्दैन? व्यवस्था फेरिए, नेता फेरिए, कुर्सी र पदमा हरेक नेताबीच उस्तै हानथाप अनि आन्दोलन तथा जनमतबाट सत्तामा नेतालाई स्थापित गराउने जनताका कथा व्यथा र शास्ति उस्तै। विरोधका नयाँ शैली अपनाएर दबाब दिने र जनताको जनजीवनलाई सकस हुन नदिने बारे अब भने ढिला नगरी सबै राजनीतिक दलले सोच्नुपर्छ। राजनीतिक उद्देश्य प्राप्तिका लागि गरिने सडक प्रदर्शनको शिकार निर्दोष जनतालाई कहिलेसम्म? विभिन्न सरकारी कामकाजका लागि आवत जावत गर्ने एकदम व्यस्त सडक र काठमाडौँ उपत्यकाको पनि एउटा व्यस्त स्थान हो यो माइती घर मण्डला। हुन त यति बेला संसद पुनर्स्थापना भर्सेस निर्वाचन भन्दै नेकपाका दुई कितामा नेताहरू विभाजित भएका छन्। प्रधानमन्त्री केपी ओली पक्ष र प्रचण्ड माधव नेपाल पक्षले यति बेला कोही निर्वाचन र कोही सडकबाटै संसद पुनर्स्थापना गर्छु भन्दै विभिन्न आन्दोलनका कार्यक्रम घोषणा गरिरहेका छन्, शक्ति प्रदर्शन गरिरहेका छन्, सभा सम्मेलन गरिरहेका छन् र बिचरा जनता पनि 200-400 पैसाका लोभमा 200-400 पैसाका लागि भन्दै या वास्तवमै यो आवश्यकता हो या बुझेर या नबुझेर हामी जनतालाई दोष दिइरहेका छैनौँ, यो जनजनले नै भनेको प्रश्न हो। उनीहरू पनि आइरहेका छन् र यो अहिलेको विवाद के का लागि हो त
भन्ने कति जनतालाई थाहै छैन। जो दुवै पक्षले भेला गर्दा सहभागी भएका कतिपय जनतालाई थाहै छैन कि यो भेला यो शक्ति प्रदर्शन के का लागि हो भनेर। तर यो माइतीघर मण्डला भने जसलाई चित्त बुझ्दैन, जसलाई समस्या हुन्छ, जसको कुरा मिल्दैन, सबैको यहाँ भेला भएर प्रदर्शन विरोध गर्ने ठाउँ बनेको छ। सायद यसको नामाकरण भनौँ, यो जुन माइतीघर मण्डला भनिएको छ यो आन्दोलन मण्डला हामीले होइन, जसले घोषणा गर्न सक्छ, जससँग अधिकार छ उसले गर्दा ठिक होला। होइन भने यदि माइतीघर मण्डला हो भने एकपटक तपाईँलाई म यो दृश्य देखाउँछु। यहाँ हुने विरोध प्रदर्शन दिनानुदिन हुने भेलाले यो मार्ग हुँदै विभिन्न काममा जाने नागरिकलाई कति शास्ति भएको होला। एकपटक तपाईँ आफै कल्पना गर्नुहोस्। यहाँ हुने भिडभाडले, यहाँ हुने आन्दोलनले, यहाँ हुने सभा सम्मेलनले यो मार्ग हुँदै आफ्नो दैनिक जीवन, आफ्नो प्रशासनिक काम, आफ्नो विभिन्न निकायमा हुने काममा यो बाटो प्रयोग गर्ने नागरिकले कस्तो शास्ति खेपिरहेका होलान्। एकपटक तपाईँ आफै पनि यो सडकमा सामान्य नागरिक भएर त्यो समस्या या त्यो जाममा यो भेलाका कारणले हुने या आन्दोलनका कारणले हुने शास्तिमा पर्दाखेरि त्यो आक्रोश पक्कै तपाईँले पनि गर्नुभएको होला। एकपटक सम्झिनुहोस्। र यहाँ जति बेला पनि ठुलो सङ्ख्यामा सुरक्षा प्रहरीहरू तैनात गरिएको हुन्छ। अर्थात् कति बेला कसलाई आन्दोलन गर्न मन लाग्छ, कति बेला को आउँछ कसैलाई थाहा हुँदैन। र जसलाई चित्त बुझ्दैन, जसको असहमति हुन्छ, उनीहरू आउने स्थान बनेको छ माइतीघर मण्डला। होला आवश्यक छ विरोध गर्ने, दबाब दिने र जुन गलत प्रवृत्तिको विरोध गर्ने हामी नागरिकको दायित्व हो। तर एकपटक सोच्नुहोस्, यो व्यस्त सडकमा हामीले गरेको विरोधले 100 जना, 200 जना, 500 जना, हजारौँ जना सहभागी भएर गरेको विरोधले लाखौँ जनालाई या हजारौँ जनालाई यो मार्ग हुँदै जानेहरूलाई कति समस्या होला। कोही अस्पताल जाँदै होलान्, कोही एम्बुलेन्समा अस्पतालका लागि जुन बिरामीहरू लगिँदै गरेको होला, कहीँ प्राकृतिक विपत्ति लगायतका आकस्मिक सवारी साधनहरू गएका होलान्। हुन त पाउने फेरि जनताले नै हो शास्ति। ठुला नेताहरूलाई शास्तिको कुरो छैन। उनीहरू आउँछन्, आफ्नो सम्बोधन गर्छन् र उनीहरूलाई जाम या यहाँ हुने यो भेलाले कुनै अप्ठ्यारो पर्दैन। तर सामान्य नागरिक जो बिहान कमाएर बेलुका आफ्नो घर परिवार पालिरहेको छ, उसलाई यसरी काठमाडौँ उपत्यकाका विभिन्न व्यस्त सडकमा जो त्यो नागरिकको सरकार राख्ने विभिन्न अड्डा, कम्पनी, प्रशासनिक निकायमा पुग्दाखेरि दिनभरिको शास्तिले गर्दा रोजगारी गुमाउनुपर्छ, उसले रोजगारी छोड्नुपर्छ, एक दिनको तलब काटिनुपर्छ, त्यो पीडा भोग्नेलाई थाहा हुन्छ। त्यस कारणले सरकारसँग यति भन्छौँ, जुन जुन ठाउँमा अहिले विरोध प्रदर्शन भइरहेको छ, अझ भनौँ अहिले त नेकपाको जुन विवाद छ, जुन प्रचण्ड माधव समूह, यसै गरी केपी ओली पक्ष समूह, प्रधानमन्त्री केपी ओली पक्ष समूह, यसै गरी प्रतिपक्ष नेपाली काङ्ग्रेस लगायत अन्य जसको पनि प्रदर्शन गर्ने स्थान यो सडक किन भइरहेको छ। जुन काठमाडौँ उपत्यकाको सडकमा गाडीको भार ठेगी नसक्नु भइसक्यो। समयमा अस्पताल पुर्याउन नपाएर जाममा निसासिएका एम्बुलेन्समा नागरिकहरू, बिरामीहरू मरिरहेका छन्। यसको सोच कसले गर्ने, यसको विचार कसले गर्ने? विभिन्न राजनीतिक दल नेताहरूलाई हामी आग्रह गर्छौँ, विरोध प्रदर्शन गर्नुहोस्। विरोध प्रदर्शन गर्न पाउने अधिकार सुनिश्चितता सबैलाई छ, आम नागरिकलाई पनि छ, राजनीतिक दललाई पनि छ, हरेक नागरिकलाई छ। तर आफ्ना लागि गरिएका विरोध, आफू अनुकूलका विरोधका लागि हजारौँ यी नागरिकहरू जो बिहान कमाएर आफ्नो बेलुका जीवन चलाइरहेका छन्, जो व्यापार व्यवसाय र लगायत आफ्नो दैनिक जीवनमा व्यस्त छन्, उनीहरूलाई अप्ठ्यारो नपारियोस् र सोचियोस् कि सडकमा गरेको आन्दोलनले, यसरी काठमाडौँ उपत्यकाको सडक अस्तव्यस्त गराएर देखाइएको शक्ति प्रदर्शनले वास्तवमै जनताको परिवर्तनका लागि हो त भन्ने प्रश्न हामी होइन, जनले गरिरहेका छन्। र यसमा सबै निकायले गम्भीरतापूर्वक सोच्नका लागि आवश्यक छ। सामान्य जनतालाई देशमा शान्ति, स्थिरता, विकास र स्वतन्त्रताको अपेक्षा हुनु स्वाभाविक हो।
राजनीतिक दल र तिनका नेताहरूको निज सत्ता स्वार्थ पूरा गर्न कुनै व्यवस्था वा वादसँग सम्बन्ध नराख्ने जनतालाई प्रयोग गर्ने फोरी खेल रोक्न 200-400 पैसा र 1-2 छाक भातको प्रलोभनमा पर्ने तपाईँ हामी जस्ता जनता पनि सुध्लिने कि? आफ्नो दलीय स्वार्थ पूरा गर्न सडककै सहारा लिँदा जनताले अनेक आरो अवरोह झेल्नु परेको छ। उपत्यकामा सभा सम्मेलन गर्न बनाइएको खुल्ला मञ्च बस पार्क बनाइएको छ। केही बाँकी रहेको भाग पनि अस्तव्यस्त छ। करिब 1.5 महिनादेखि चलिरहेको आन्दोलन सीमित दलको स्वार्थ पूरा गराउने माध्यम मात्रै बन्ने गरेको छ। के भन्छन् त सर्वसाधारण? बीच सडकमै सभा र आन्दोलन हुँदा कस्तो छ त परेको समस्या? हेरौँ अबका क्रममा उनीहरूको भनाइ उनीहरूकै आवाजमा। लाई को लागि पनि हुनसक्छ। यो विघटन गर्दाखेरि अहिलेको सरकार विघटन गरेर आउने सरकारले केही गर्छ कि भनेर पनि अब विघटनै नहुनु पर्थ्यो है। त्यो अब अहिले विघटन भयो, विघटनको अब कसैलाई चित्त बुझ्यो होला बुझेन होला, त्यस कारणले यो जुलुस गरिरहेको अवस्था देखिरहेको देखिया छ। एकदमै नरमाइलो लागिरहेछ। यो आम जनताहरूलाई चाहिँ धेरै नै दुःख भइरहेछ। अब यो गाडीको जाम, यसो हिँड्नलाई गाह्रो होइन, एकदमै दुःख भइरहेछ। देश र जनताको लागि भनिरहेछ आन्दोलन होइन, यो देशको जनताको लागि, देशको जनता विरुद्ध हो, तर जनतालाई नै दुःख भइरहेछ। यो देशको जनताको लागि होइन, नेताहरूको लागि चाहिँ हो कि हामी आम साधारणहरूलाई चाहिँ होइन क्या। जनतालाई दुःख दिनु हुँदैन, यो हामीले बुझेको कुरा हो। त्यसैले हामी युवाहरूले अलिक क्रिएटिभ तरिकाले माइती घरमा अस्ति सभामुख बनेर गरियो, संसद विघटन एउटा लेन्स लिएर पनि हामीले नै गऱ्यौँ होइन। माइती घरको एउटा छुट्याएको सेक्सनमा हामीले 3वटा त्यसरी गऱ्यौँ। अब सत्तालाई सत्ताकै अनुसारले, सत्ताले जस्तो बिहेभ गर्छ त्यही अनुसारले उत्तर दिने हेर्नुहोस्। हामीले यदि सरकारले नियम कानुनमा नभएको संविधानले गलत व्याख्या गर्दै कदम चाल्छ भने हामीले अस्ति संसद भवन, जनताको संसद जिउँदो छ भनेर बरु शहीद हुन्छौँ, समर्पण गर्दैनौँ भनेर शहीद दिवसको दिन संसद भवन अगाडि गएर पनि आन्दोलन गऱ्यौँ। सरकारले यदि निरङ्कुशता अपनाउँछ, अधिनायकवाद अपनाउँछ, प्रतिगमनतर्फ जान्छ भने नेपाली जनता पनि एउटा सीमा घेराबाट बाहिर निस्किन्छन् भन्ने कुरा सत्तालाई याद हुनुपर्छ। खोइ अब के को लागि होला थाहा छैन। आन्दोलन के को लागि भयो थाहा छैन। थाहा छैन। फेरि चुनावमा लड्ने भन्छन्, अब हो होइन त्यति ग्यारेन्टी चाहिँ भएको छैन। जस्तो यो आन्दोलन गर्नुपर्ने सधैँ रद्द पार्कमा चाहिँ एकदम ठिक होइन क्या। हाम्रो एउटा मात्रै स्टप हुन्छ, रद्द पार्कमा एउटा मात्रै स्टपमा रोक्नुपर्ने हुन्छ। अब तपाईँको रद्द पार्कमै रोक्नु पाएपछि कहाँ लगेर मान्छे हाल्ने, कहाँ ड्रप गर्ने, एकदम गाह्रो। सडकमा हामी काम गर्नेलाई चाहिँ एकदम गाह्रो छ सडक आन्दोलन। जस्तै यो जनता र देशको लागि आन्दोलन भनिरहेछ नि त, के हो यो सडकमा आन्दोलन गरेर त जनतालाई फाइदा हुने हो र? जब तपाईँको आन्दोलन गर्ने ठाउँ अरू सुन्छन्, अरू ठाउँमा अब जस्तो तपाईँको खुल्ला ठाउँ चौरहरूमा पनि आन्दोलन गर्न सकिन्छ नि, सडकमै आन्दोलन गर्नुपर्ने भन्ने त हुन्न नि। जनतालाई दुःख दिएर चाहिँ आन्दोलन हुने हो र? जनतालाई सुख दिनलाई आउने होला नि त सरकारमा त मान्छेहरू होइन र? जनतालाई सुख दिन चाहनेलाई त जनतालाई कसरी हुन्छ, सुख बनाउनु पऱ्यो नि त। जनताको दुःख हुँदा जनतालाई पर्दाखेरि कुनै कोही पनि आउँदैनन्। जब उनीहरूको भाग बन्डा मिल्दैन, कुर्सीको तानातान हुन्छ, यता हुँदैन उता हुँदैन, जब उनीहरूले खानै बाटो बन्द हुन्छ, त्यस पछाडि सडकमा आउने जनतालाई दुःख दिने। तपाईँको यहाँ चाहिँ दैनिक मजदुर गरेर चाहिँ खाने मान्छेहरू छन्। मान्छेहरू यत्तिकै चाहिँ भोकभोकै हिँड्नुपर्ने अवस्था छ। अब काम गर्ने ठाउँमा काम गर्न दिनु छैन। मान्छेलाई चाहिँ कहाँदेखि पूर्वदेखि पश्चिमसम्मका मान्छे खाना दिएर पैसा दिएर चाहिँ मान्छे ल्याएको छ, मैले यति मास भेला गरेँ उति गरेँ भनेको छ। जुनै आए पनि कुनै काम छैन। यो एउटा संविधान सभाको जुन विघटन भन्ने कुरामा अहिले जुन आन्दोलन भइरहेछ, यो अहिले विरोध र्याली भइरहेछ, यो पनि एउटा गरी खाने उनीहरूको एउटा बाँड हो। उनीहरूको भागभन्डा मिलेन, उनीहरू ठाउँ ठाउँमा आफ्नो कुरा मिलेको भएदेखि यो कुनै हुनै हुन्थेन। भागभन्डा नमिलेपछि के भन्दाखेरि जनतालाई दुःख पाउने, अरू केही छैन। जनतालाई दुःख दिनका लागि मात्रै यो हो। कसको लागि गरे? खोइ आफ्नो लागि त पक्कै, जनताको लागि त पक्कै पनि होइन यो। अब हिजो यत्रो अगाडि यत्रो जनआन्दोलन गरेर आए के भयो होइन? अब यो जाब रोडमा अहिले उत्रेर के हुन्छ र होइन? यो अब कसको लागि गऱ्यो भन्ने, अब खोइ नेताहरूको लागि नै हो। उनीहरूलाई नै राम्रो हुन्छ, गर्नु सक्यो भने त्यही हो। नाम बेचेछ त्यही त हो नि। अब फेरि पछि लाग्नु पनि उस्तै हो होइन? यत्रो गर्दा त केही भन्नु, अब चाहिँ के होला, के देखेर पछि लाग्यो क्या नेपाली जनताहरू, के बुझेर पछि लाग्यो होइन?
हामीले दुःख पाउने मात्रै केही हुनेवाला छैन क्या। यो अब उनीहरूको आफ्नो कुर्सीको खेलको लागि मात्र हो। जनतालाई चाहिँ धेरै दुःख दिएको छ सर। किन भन्दाखेरि हामी सक्ने होस् नसक्नेलाई जस्तोलाई पनि बाटोमा हिँड्न एकदम गाह्रो बनाएको छ सर। अहिले एउटा जुलुस भन्यो उता जुलुस भन्यो होइन सर। जुलुसको कारण धेरै समस्या। अस्तिको मात्र भन्नु पर्दा तपाईँको म अफिसमा आयो पछि के भयो भन्दाखेरि यो जुलुसको कारण गाडी बन्द। अब सकि नसकि लग्दै पर्दै भए पनि हिँडेर जानु पर्यो सर। हजुर देख्नमा होला सुन्नु पनि भयो होला देशमा। हजुर के को लागि आन्दोलन भइरहेछ तपाईँलाई? सर यो यस्तो छ, गरेर खानीलाई दुःख दिने मेन उद्देश्य भनेर होइन। गरेर खानी यो लकडाउन यो दुनियाँभन्दा गरेर खानीहरूको लागि चाहिँ अति नै दुःख दिनेको सिलसिलामा र यो मन्त्रीमण्डल त्यो मन्त्रीमण्डल भनेर यो जुन गरेर खानीलाई दुःख दिनको लागि मात्रै हो सर। अर्थ के पनि होइन। एक महिनादेखि आन्दोलन भएको थाहा छैन। थाहा छैन के को लागि। अब अलिअलि व्यापार गरिरहेछ, अब थाहा छैन कसको लागि हो। अब त्यस्तै त हो नि बाबु। अब दुःख गरेर खानै पर्छ होइन। दुःख गरेर हिँडिरहेछ, कसलाई के बोल्दा हुन्छ कसलाई के बोल्दा हुँदैन केही थाहा छैन बाबु, मलाई थाहा छैन। हो, आफ्नो अधिकारका लागि अर्काको अधिकार हनन गर्नुहुन्न, तर यहाँ अरूको मतलब नगरी आफ्नै स्वार्थ पुरा गराउन दलहरू केन्द्रित भइरहेका छन्। बीच सडकमै आन्दोलन र जनतालाई शास्ति दिने काम बन्द गरिनुपर्छ। अब एकैछिन विश्रामपछि झापामा जङ्गली हात्तीले मच्चाउँदै आएको आतङ्कबाट त्रसित स्थानीयको गुनासो समेटिएको रिपोर्टसहित उपस्थित हुनेछौँ। हामीसँगै रहनुहोला। विश्रामपछि स्वागत छ। तपाईँ हेर्दै हुनुहुन्छ कार्यक्रम जनताको इजलास। सबैको चाहना हुन्छ सुरक्षित भएर आफ्नै घरमा बसौँ, आफूले उत्पादन गरेको खाद्य वस्तुबाट जीविकोपार्जन गरौँ। तर झापामा जङ्गली हात्तीले सर्वसाधारणलाई दिएको शास्तिले उनीहरू यी सेवाबाट वञ्चित हुँदै आएका छन्। रातको समयमा गाउँ पस्ने हात्तीको समूहले बुद्ध शान्ति गाउँपालिका लगायतका आसपासका क्षेत्रमा सबै तनाव दिइरहेका छन्। झापा सहकर्मी विजय बरालसँग स्थानीयले गरेको गुनासो सहितको रिपोर्ट अबका क्रममा। झापामा जङ्गली हात्तीले दिनौजसो स्थानीयलाई आतंकित बनाएको छ। रातको समयमा गाउँ पस्ने हात्तीको समूहले बुद्ध शान्ति गाउँपालिका लगायत आसपासको क्षेत्रमा खाद्य बालीमा समेत क्षति पुर्याउँदा सर्वसाधारण आजित भएका छन्। कतिपय घर त हात्तीले भत्काउन लागेपछि स्थानीयमा त्रास फैलिएको छ। अहिले चाहिँ आउने घरै मात्रै ताक्ने बाध्यताले यो तार यसरी लाइयो र केही झुन्ड्याइयो। तलमा यसरी हामीले झुन्ड्याएका छौँ। अनि यो चाहिँ परबाट आउँदा के रहेछ भन्ने उसले देख्दो रहेछ र बा यहाँ केही मलाई पार्ने पो हुन् कि भन्ने हिसाब किताब केही भाग्ने। तर पनि कति बाठो रहेछ भने अब अलिक खुल्ला ठाउँ यस्तो छ भने यसलाई हिर्काउने, उसले हिर्काएर यसलाई छिनाउने अनि आइजाने। यो 3 वर्ष जति भयो एकदम हात्तीले चाहिँ यो क्षेत्रमा चाहिँ बढी खेदो गरेको। अब जाने अब त्यो बाहिरको बाली नाली पनि खाँदैन, ठ्याक्क घर हिर्काउने। जहाँ छ त्यो मसिनो पिसेको मसिनो चामल अनि चोकर हो त्यस्तो बोक्ने हिँडिहाल्ने। अनि त्यो पर्दै लगाएर खाइसक्छ, फेरि तुरुन्तै अब त्यही ठाउँमा हिर्काउनु सक्यो अर्को ठाउँमा हिर्काउनु छ हिर्काइहाल्छ। पहिला पनि यो ठुलो घरमा उँधोपट्टि सटर हानिसकेको थियो, त्यहाँ आएछ क्या र भनेर उँधोपट्टि गएर माथि टाढाबाटै हेर्ने, उँधो केही थिएन। उँधो नभइसके पछाडि अब छतमा जान्छु, छतबाट त चारैतिर हेर्न मिल्छ भने छतमा गएर हेर्दा यो भत्काइवरी लगेर त्यहाँ पर बोरा पो च्यातेको आवाज धर्र च्यातो छ। चोकरको बोरा लगिवरी च्यातेर खाँदै। जिल्लाको उत्तरी क्षेत्रमा जङ्गलसँग जोडिएका गाउँहरूमा जङ्गली हात्तीले आतङ्क मचाउँदा स्थानीय रातभर जागराम बस्ने अवस्था पनि आउँछ। बुद्ध शान्ति गाउँपालिका 3 का करिब 500 घर परिवार सधैँ जसो हात्तीको आतङ्कको त्रासमा छन्। पछिल्लो समय दिनौँ जसो हात्ती बेलुकी 8 बजेदेखि बिहान 5 बजेसम्म बाली नाली नष्ट गर्ने, भण्डारण गरेर राखेको अन्न खाइदिने, घरहरू भत्काइदिने गरेका कारण स्थानीय चिन्तित बनेका छन्। तर हात्ती नियन्त्रण वा छेकबार गर्न
स्थानीय सरकारले कुनै पहल नगरेको स्थानीयको गुनासो छ। आउँदा त खेदाउँदा चाहिँ जान्छ नि त, नभए अब त्यसलाई खेद्न सकिँदैन। अब नआएको त जान्छ, नगएर जान्छ, कुदेर आउँछ। अब अस्ति हाम्रो घरको छेउमा आएर उहाँ पर बसै गऱ्यो, अनि अब केही गर्दा गएन, टिन ठोक्नु पाऱ्यो, टिन ठोक्ने बाटो मान्छे सँगसँगै कुदेर आयो, अनि के गर्नु। यो हात्ती जहाँबाट आएको थियो यो जङ्गलबाट पनि खेद्दै त्यहाँ गाउँ आउँछ, त्यहाँ पनि खेद्दै लगेर यो जहाँबाट आएको थियो त्यतै कटायौँ भने हामीलाई के राहत हुन्थ्यो कि सरकारले त्यति गरिदिएदेखि हामीलाई राहत हुन्थ्यो कि हामी बाँध्थ्यौँ कि। यहाँ त हात्तीको कारणले मान्छे धेरैजना मर्ने सम्भावना अत्याधिक छ। म वन अध्यक्ष भएको बेला मैले यो यहाँ चाहिँ पक्की गरेर ब्याट्री राख्ने गरेका थिएँ। अब आज 2 दिन भयो यहाँ आएर भत्काइदियो हात्तीले, र दिनैपछि आउँछ भत्काउन। स्थानीयले हात्ती प्रवेश नियन्त्रणका लागि घर वरपर करेन्ट सहितको तारबार गर्दै आएका छन्, तर हात्तीलाई त्यसले कुनै असर गरेको छैन। हात्तीबाट बाली नालीमा क्षति हुन नदिन र घरहरूमा आक्रमण गर्न नदिन स्थानीयहरू रातभर जागराम बस्ने गर्दछन्। घाँसहरू खाँदै घुम्दै उपर फापरबारी सबै डुलेर घुमेर सबै पर घर छेउदी सबै घुमेर आलु सालु माडेर त्यहाँबाट आएर त्यहाँबाट फेरि यतै निक्लिएर यहाँबाट यो बेरा पनि लडायो, यहाँ लाएको करेन्टको तार पनि चुडायो। यो तारमा चाहिँ हामीले करेन्ट छोडेका छौँ यहाँ बाहिरबाट। हजुर, यतैबाट पनि उता पस्छ, उताबाट पनि यता आउट हुन सक्छ। हात्तीले दुःखै दिएको छ नि, कस्तो दुःख दिनु र। अब दुनियाँ घर भत्काइरहेछन्, धान खाइरहेछन् घरबाट झिकेर। बेलुकी भएपछि कस्तो डर लाग्छ। अनि अब ए भगवान् भन्दै अनि नआउनु है भनेर भनौँ। बेलुका भएपछि अब निन्द्रा पनि लाग्दैन हात्तीको डरले। अब स्थानीय निकायले हामीलाई पटकाहरू केही दिएको छ, त्यही यसो पड्काउँदैछौँ। अहिले त्यसबाट पनि टेर्ने छैन। र अहिले हामी जसरी हात्ती खेदाउँथ्यौँ भने पहिले, अब अहिले आएर हात्तीले चाहिँ हामीलाई खेदाउन थालेको छ। हिजो अस्ति पनि भर्खर एकजनाको घर भत्काउन थालेर गएर हाइवे गरेर कराउनु गएको, हात्तीले खेदा झनै हामीलाई समायो। त्यसले गर्दा हात्तीले हामीलाई एकदम त्रासमा पारेको छ, एकदम भयभीत पारेको छ। अब यो समस्यालाई सम्बन्धित निकायले चाहिँ विशेष पहल गरेर यो समस्या सावधानतर्फ जान चाहिँ एकदम उहाँहरूले चाहिँ हामीलाई ठुलो सहयोग गर्नुपर्छ। हात्ती आतंक र त्यसको नियन्त्रणको लागि हेर्दै आएको पशुपन्छी संरक्षण तथा वन डिभिजन कार्यालय झापाले त्यस क्षेत्रको अधिकांश सीमा जङ्गलसँग जोडिएकोले हात्ती नियन्त्रणमा चुनौती भएको बताएको छ। वन क्षेत्र वरपर चारैतिर खुल्ला भएकोले सबै क्षेत्र हेर्न नसकिएको जनाएको छ। यो हात्तीलाई चाहिँ हामीसँग यो प्रविधि छैन। हात्तीलाई नियन्त्रण गर्ने, समाउने, अर्को ठाउँमा स्थानान्तरण गर्ने यो चाहिँ अलिक जोखिम र अलिकति बढी कस्टली हुने हुँदा होइन हाम्रो प्र्याक्टिसमा त्यो छैन अहिलेसम्म। र हाम्रो त्यस्तो विज्ञ टोली पनि यहाँ हामीसँग छैन डिभिजन वन कार्यालयमा। र गत बिरामी हात्तीलाई चाहिँ हामीले एकचोटि राष्ट्रिय निकुञ्जमा पनि समन्वय गरेर के गर्न सकिन्छ भनेर आउँदाखेरि उहाँहरूले पनि कस्तो भयो, यसरी एक ठाउँबाट अर्को ठाउँमा चाहिँ जङ्गली हात्तीलाई नियन्त्रण गरेर लिएर जान चाहिँ समस्या पर्ने भएकोले होइन उहाँहरूले पनि सुझाव अनुसार चाहिँ उही हामीले समय समयमा स्थानीयको गाउँ पसेको हात्ती धपाउने क्रममा विभिन्न समयमा स्थानीयले ज्यान समेत गुमाउनु परेको छ। मौसम परिवर्तनसँगै बिहान हुस्सु लाग्ने र बेलुकी तुषारका कारण हात्ती घर छेउमा आउँदा समेत देख्न नसक्ने भएका कारण पनि स्थानीयले पटक पटक क्षति बेहोर्दै आएका छन्। झापामा भएको हात्ती आतंकका बारेमा स्थानीय तह गम्भीर भएर हात्ती नियन्त्रणको प्रयास गर्न जरुरी छ। तार जालीको व्यवस्था स्थानीय सरकारले गरिनुपर्छ। मानवीय तथा भौतिक क्षति हुन नदिन राज्यले समयमै उचित ठोस कदम चालोस्। यी र यस्ता कुनै पनि पीडा, व्यथा, समस्या अनि गुनासोमाथि कार्यक्रम जनताको इजलास मार्फत निरन्तर खबरदारी गरिरहनेछौँ। व्यवसायीले नीति मिचेर गरेका बदमासी, जनताको गुनासो र कथा व्यथासँगै सरकारी निकायबाट दिइने सेवा प्रवाहमा भए गरेका कमजोरी केलाएर हामी सुधारको प्रयास कार्यक्रम मार्फत खोज्नेछौँ। तपाईँ हामीलाई आफूले बेहोरेका समस्या र गुनासो स्क्रिनमा देखाइएको टेलिफोन नम्बर र इमेल ठेगानामा पठाएर समस्या समाधानको साझा आवाज बन्न सक्नुहुनेछ। हौस् त आजका लागि जनताको इजलास यति नै। फरक विषयवस्तु र तपाईँहरूकै गुनासो सहित अर्को कार्यक्रममा पुनः उपस्थित हुनेछौँ। प्राइम टाइम्स टेलिभिजन हेर्दै रहनुहोला। नमस्कार।